नमस्कार सम्पूर्णमा हार्दिक स्वागत गर्दछु म मनोज लम्साल आज म तपाईँहरू समक्ष नेचुरालिज्म अर्थात् प्रकृतिवाद र यो प्रकृतिवादसँग सम्बन्धित विभिन्न कुराहरू चर्चा गर्नेछु आजको भिडियोमा म प्रकृतिवाद प्रकृतिवादको विभिन्न शैक्षिक प्रक्रियाहरू शिक्षकको भूमिका विद्यार्थीको भूमिका र यो प्रकृतिवादको चाहिँ शैक्षिक प्रयोगको सन्दर्भमा चर्चा गर्नेछु यो भन्दा अगाडिको भिडियोमा मैले प्रकृतिवादका विभिन्न अर्थ तथा परिभाषाहरू प्रकृतिवादको दार्शनिक आधारहरू प्रकृतिवादको विभिन्न शैक्षिक विशेषताहरू र प्रकृतिवादको चाहिँ शैक्षिक उद्देश्यहरूको सन्दर्भमा चर्चा गरेको थिएँ जुन भिडियो चाहिँ तपाईँहरूलाई मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु त्यो लिङ्कको माध्यमबाट तपाईँहरूले अघिल्लो भिडियो पनि हेर्न सक्नुहुनेछ आजको यो विषयवस्तु सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरूले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला साथै कुनै अस्पष्टता दुविधा वा नबुझ्नु भएको खण्डमा कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला त्यस्तै ते यो च्यानललाई लाइक ला सेयर र कमेन्ट गर्न पनि बोल्नुहुने छैन भन्ने विश्वास व्यक्त गर्दै आजको यो कक्षा सुरुवात गर्न चाहन्छु यो भन्दा अगाडि नै हामीले चर्चा गरिसक्यौँ कि नेचुरिज्म अर्थात् प्रकृतिवाद भनेको के हो भनेर प्रकृतिलाई नै सर्वोच्च मान्ने अर्थात् प्रकृतिको सर्वोच्चतालाई स्वीकार वाद वा दर्शन नै प्रकृतिवाद हो यो चाहिँ भौतिक किसिमको दर्शन हो यसले सम्पूर्ण पदार्थ वा सम्पूर्ण कुराहरूको उत्पत्ति वा सृष्टिको स्रोत नै प्रकृतिलाई मान्छ भने प्रकृतिबाट उत्पत्ति भएर सम्पूर्ण कुराहरू प्रकृतिमै मिल्छन् वा प्रकृतिमै अन्त्य हुन्छन् भनी व्याख्या गर्दछ प्रकृतिवादको सामान्य परिचयपछि अब म लाग्न चाहन्छु एजुकेसनल प्रोसेस एन्ड नेचुरालिजमतर्फ अर्थात् प्रकृतिवाद र यसको शैक्षिक प्रक्रियातर्फ म तपाईँहरूलाई डोहोऱ्याउन चाहन्छु प्रकृतिवादले चाहिँ आफ्नो शैक्षिक प्रक्रिया चाहिँ बालकको रुचि र विकास अनुरूप हुनुपर्ने बताउँछ अर्थात् एजुकेसनल प्रोसेस एकर्डिङ टु ग्रोथ एन्ड डेभलपमेन्ट अफ द चाइल्ड बालकको रुचि इच्छा आकाङ्क्षा र अनि बालकको विकास अनुरूप चाहिँ शैक्षिक प्रक्रियाहरू सञ्चालित हुनुपर्छ भनेर चा प्रकृतिवादले चाहिँ वकालत गर्दछ चा। प्रकृतिवादी शैक्षिक प्रक्रियामा चाहिँ सिकारुको सक्रियता उसको अनुभव र स्वक्रियाकलापलाई विशेष महत्त्व दिने काम गरिन्छ प्रकृतिवादको शैक्षिक प्रक्रियाले चाहिँ किताबी ज्ञानको विरोध गर्दछ अर्थात् यसले चाहिँ बुकिस नलेजलाई अपोजिसन गर्ने काम गर्छ र बालकको स्वतन्त्रतालाई बढी महत्त्व दिन्छ बालकको स्वतन्त्रतालाई बढी महत्त्व दिँदै शिक्षकलाई बाल सिकाइ प्रक्रियाको एउटा अवलोकनकर्ताको कर रूपमा मात्रै राख्ने काम गर्छ प्रकृतिवादी शिक्षा चाहिँ इन्द्रिय शिक्षा सह शिक्षा र यौन शिक्षा प्रदान गर्ने शैक्षिक प्रक्रियालाई स्वीकार गर्ने एउटा प्रक्रियाको रूपमा लिइन्छ पूर्णतया प्राकृतिक शिक्षामा जोड दिँदै रोसोले भनेका छन् किताबहरू जलाउ पर्खालहरू भत्काऊ र बालबालिकालाई प्रकृतिको काखमा लगेर फ्याँक यो अर्थमा पनि हामी के भन्न सक्छौँ भन्दाखेरि प्रकृतिवादी शैक्षिक प्रक्रिया चाहिँ एकदमै विशुद्ध प्राकृतिक किसिमको हुने गर्छ यो बालबालिकाको स्वतन्त्रतामा यसले चाहिँ विशेष किसिमको महत्त्व राख्दछ त्यस्तै रुसो अगाडि भन्दछन् तिम्रा बालकहरूलाई शाब्दिक अर्थात् मौखिक पाठहरू नदेऊ उसलाई आफ्नै अनुभवद्वारा मात्र सिकाउनु पर्दछ यसको मतलब के भन्दाखेरि प्रकृतिवादले चाहिँ आफ्नो शैक्षिक प्रक्रिया सञ्चालन गर्दाखेरि बालबालिकाको अनुभवहरू र बालबालिकाहरूको स्वक्रियाकलापलाई विशेष स्थान दिने काम गर्दछ प्रकृतिवादीहरू शैक्षिक प्रक्रिया सञ्चालन गर्दा चाहिँ प्राकृतिक अनुशासनमा राख्दै सिकाइ सिकाउनु पर्नेमा जोड दिन्छन् शिक्षण क्रियाकलाप सञ्चालन गर्दाखेरि चाहिँ अनुशासन चाहिँ प्राकृतिक किसिमको हुनुपर्छ भनेर उनीहरू जोड गर्छन् यसै सन्दर्भमा प्रकृतिवादी दार्शनिक हर्बर्ट स्पेन्सरले भनेका छन् जब बालक लड्छ वा टेबलमा टाउको ठोकाउँछ तब उसलाई दुख्छ यही दुखाइको सम्झनाले उसलाई सावधान गराउँछ र यस्तै अनुभवहरू भइरहनाले बालक हिँड्ने डुल्ने कुद्ने कार्यहरूमा चाहिँ अनुशासित हुन्छ यसरी जबसम्म चाहिँ बालक आफैले केही क्रियाकलाप गरेर आफैले केही ज्ञान प्राप्त गर्दैन तबसम्म ऊ चाहिँ अनुशासित हुँदैन उसले चाहिँ ज्ञानहरू प्राप्त गर्न सक्दैन भनेर प्रकृतिवादी दार्शनिकहरूले जोड दिएका पाइन्छन् शिक्षा प्रदान गर्दाखेरि चाहिँ सिक्ने अनुभवहरूद्वारा सिक्ने खेलद्वारा सिक्ने खोजद्वारा सिक्ने आदि जस्ता विभिन्न विधिहरू अपनाउनु पर्नेमा चाहिँ प्रकृतिवादीहरूले जोड दिन्छन् त्यस्तै गरेर शैक्षिक प्रक्रिया सञ्चालन गर्दा कक्षामा कमभन्दा कम विद्यार्थीहरू हुनुपर्ने धारणा प्रकृतिवादीहरूको छ प्रकृतिवादीहरू चाहिँ विद्यार्थीहरूलाई वैयक्तिक शिक्षा अर्थात् व्यक्ति व्यक्ति पिछेको शिक्षा दिनुपर्ने कुरामा जोड दिन्छन् व्यक्तिको इच्छा आकांक्षा रुचि र उसको स्तर अनुसार चाहिँ प्रत्येक व्यक्तिलाई फरक फरक किसिमको शिक्षा दिनुपर्छ भन्ने कुरामा प्रकृतिवादीहरूले वकालत गर्ने काम गर्छन् प्राकृतिक शैक्षिक प्रक्रियामा निम्न सिद्धान्तको प्रयोगहरू हुनुपर्दछ भनेर दार्शनिक हर्बर्ट स्पेन्सरले चाहिँ बताएका छन् पहिलो सिद्धान्त रहेको छ मानसिक वृद्धि र विकास अनुसारको सिकाई अङ्ग्रेजीमा लर्निंग एडिङ टु द डेभलपमेन्ट एन्ड ग्रोथ अफ चाइल्ड दोस्रो रहेको छ जयफुल एन्ड प्लिजरेबल लर्निंग अर्थात् मनोरञ्जनपूर्ण र आनन्ददायी सिकाइ तेस्रो एजुकेशनल प्रोसेस बाई लर्निंग बाई डुइङ अर्थात् गरेर सिक्ने शैक्षिक प्रक्रिया चौथो रहेको छ एक्विजिसन अफ स्पेसिफिक एन्ड प्र्याक्टिकल नलेज अर्थात् विशेष व्यावहारिक ज्ञान प्राप्ति पाँचौँ रहेको छ बेस्ड अन नेचुरल पनिसमेन्ट एन्ड डिसिप्लिन अर्थात् प्राकृतिक सजाय र अनुशासनमा आधारित छैटौँ लर्निङ थ्रु इन्डक्टिभ मेथोड अर्थात् आगमन विधिद्वारा चाहिँ सिकाइ सातौँ रहेको छ एजुकेसन अफ सेल्फ प्रिजर्भेसन अर्थात् आत्मसंरक्षणको शिक्षा आठौँ लर्निङ एज इन्डिभिजुअल डिफरेन्ट अर्थात् व्यक्तिगत भिन्नताका आधारमा सिकाई नवौँ रहेको छ एजुकेसन सुड मिट विथ म्याचुरेसन अर्थात् शिक्षा परिपक्वता सँगसँगै हुनुपर्दछ दसौँ अर्निङ अ लिभिङ एन्ड एजुकेसन अर्थात् बाँच्नका लागि कमाउन सक्ने शिक्षा यसरी चाहिँ प्रकृतिवादीहरू चाहिँ बालकको विकासलाई ध्यान दिएर सिकाइ सिकाउनु पर्ने कुराहरूमा जोड दिने काम गर्छन् अनुभवद्वारा सिकाइ सिकाउनु चाहिँ सर्वोत्तम हुने कुरामा प्रकृतिवादीहरूले वकालत गरेको पाइन्छ यसरी शिक्षण प्रक्रियालाई प्रभावकारी बनाउन चाहिँ विभिन्न शिक्षण विधिहरूको प्रयोगमा प्रकृतिवादीहरूले चाहिँ जोड दिएका छन् पहिलो शिक्षण विधि रहेको छ गरेर सिक्ने सिकाइ अर्थात् लर्निङ बाई डुइङ दोस्रो खेलद्वारा सिकाइ लर्निङ बाई प्लेइङ तेस्रो रहेको छ अवलोकनद्वारा सिकाइ अर्थात् लर्निङ बाई अब्जर्भेसन चौथो अनुभवद्वारा सिकाइ अर्थात् लर्निङ बाई एक्सपेरियन्स पाँचौँ रहेको छ खोजद्वारा सिकाइ यसलाई चाहिँ युरिस्टिक विधिको सिकाइ समेत भन्न सकिन्छ अर्थात् लर्निङ बाई डिस्कभरी युरिस्टिक मेथड युरिस्टिक मेथड भन्ने बित्तिकै खोजमूलक तरिकाले खोजेर मेलेर गरिने सिकाइ भन्ने बुझिन्छ छैटौँ रहेको छ मन्टेश्वरी विधि अर्थात् मन्टेश्वरी मेथोड त्यस्तै गरेर सातौँ किन्टर गार्डन मेथोड रहेको छ मैले यहाँ चाहिँ किन्टर गार्डन मेथोड चाहिँ उल्लेख गरेको छैन यसरी चाहिँ प्रकृतिवादीहरूले चाहिँ विभिन्न किसिमको शिक्षण विधिहरू चाहिँ प्रयोग गर्नुपर्छ भनेको पाइन्छ प्रकृतिवादमा शैक्षिक प्रक्रियापछि अब म तपाईँहरू समक्ष करिकुलम अफ एजुकेसन इन नेचुरालिजम अर्थात् प्रकृतिवादमा चाहिँ शिक्षाको पाठ्यक्रम कस्तो हुन्छ भन्ने सन्दर्भमा चर्चा गर्न चाहन्छु प्रकृतिवादमा विभिन्न दार्शनिकहरू बिचमा चाहिँ पाठ्यक्रम यस्तै हुनुपर्छ भन्ने चा, विषयमा चाहिँ एकमत मत पाइँदैन यो पाठ्यक्रमको सन्दर्भमा विभिन्न दार्शनिकहरू बिचमा चाहिँ फरक फरक किसिमको मत पाइन्छ तथापि प्रकृतिवादी शिक्षाको पाठ्यक्रमको मुख्य केन्द्रबिन्दु भनेको चाहिँ बालक नै हो बालकलाई नै प्रकृतिवादी दर्शन वा दार्शनिकहरूले चाहिँ केन्द्रबिन्दुमा राखेको पाइन्छ बालकको रुचि बालकको इच्छा प्रकृति र क्षमता अनुसार चाहिँ पाठ्यक्रमको निर्माण गरिनुपर्छ भन्ने कुरामा प्रकृतिवादीहरूले विशेष जोड दिएको पाइन्छ बालकहरू विभिन्न विकासात्मक तह वा अनुसार हुर्किन्छन् यसरी विकासात्मक क्रम वा विकासात्मक तह अनुसार हुर्किने भएकाले ती अवस्था अनुसारको आवश्यकता पुरा हुने किसिमको पाठ्यक्रमको चाहिँ निर्माण गरिनुपर्दछ त्यसै गरी पाठ्यक्रम चाहिँ वर्तमान जीवन सुधार्ने उद्देश्यले प्रेरित हुनुपर्ने धारणा चाहिँ प्रकृतिवादीहरूको रहेको छ प्रकृतिवादीहरू पाठ्यक्रम क्रियाकलाप तथा अनुभव केन्द्रित हुनुपर्छ भनेर भन्छन् प्रत्यक्ष अनुभव अवलोकन र इन्द्रिय अनुभवबाट सिक्न सकिने किसिमको पाठ्यक्रम निर्माण गर्नेमा यिनीहरूले जोड दिन्छन् पाठ्यक्रममा पुस्तकीय ज्ञानलाई महत्त्व हुँदैन भने सहशिक्षा र यौन शिक्षालाई पनि स्थान दिनुपर्ने कुरामा प्रकृतिवादीहरूले जोड दिएको पाइन्छ प्रकृतिवादी दार्शनिक कमेनियसले चाहिँ बालकलाई केही विषयको अध्ययनमा मात्र सीमित राख्न चाहँदैनथे रा र विषयवस्तुहरूको छनौट चाहिँ आवश्यक नहुने विचार राख्दथे त्यस्तै अर्का दार्शनिक हर्बर्ट स्पेन्सरले चाहिँ पाठ्यक्रममा जीवनका कानुनहरू र दर्शनका सिद्धान्तहरू सिक्ने विषयवस्तुहरू राखिनुपर्दछ भन्ने विचार व्यक्त गर्दथे त्यस्तै अर्का प्रकृतिवादी दार्शनिक रुसोले चाहिँ बालकको वृद्धि र विकासको अवस्थाको आधारमा उमेर अनुसारको शिक्षा दिनुपर्छ र त्यस्तो किसिमको पाठ्यक्रम लागू हुनुपर्छ भन्ने कुरामा जोड दिएका छन् उनले आफ्नो पुस्तक इमाइल एन्ड एजुकेसनमा चाहिँ प्रकृतिवादी शिक्षालाई शैशव अवस्था बाल्य अवस्था किशोर अवस्था र वयस्क अवस्था गरी चारवटा तहमा विभाजन गरेका छन् जसलाई म निम्नअनुसार चाहिँ व्याख्या गर्न चाहन्छु पहिलो अवस्था रहेको छ शैक्ष अवस्था यसलाई चाहिँ इङ्लिसमा इन्फ्यान्सी पिरियड भनेर भनिन्छ जन्मदेखि पाँच वर्षसम्मको शैक्ष अवस्था हुने चाहिँ रुसोले मानेका छन् यो समयमा चाहिँ स्वतन्त्र रूपले प्राकृतिक वातावरणमा शारीरिक विकास गर्ने र इन्द्रियहरूको तालिम प्राप्त गर्ने अवसर दिनुपर्छ भनेर चाहिँ रुसोले बताएको पाइन्छ त्यस्तै दोस्रो अवस्था रहेको छ बाल्य अवस्था अर्थात् चाइल्डहुड रुसोले चाहिँ पाँच वर्षदेखि बाह्र वर्षसम्मको अवधिमा चाहिँ अवधिलाई चाहिँ बाल्यावस्थाको रूपमा मानेका छन् यो अवधिमा चाहिँ ज्ञानेन्द्रियको विकासका लागि खेल्ने उफ्रने कुद्ने दौड्ने पौड्ने आदि जस्ता क्रियाकलापहरूमा चाहिँ बालकहरूलाई संलग्न गराउनुपर्छ यस्तो बेलामा चाहिँ नकारात्मक शिक्षा चा, प्रदान गर्नुपर्छ भनेर रुसोले मानेका छन् यहाँ नकारात्मक शिक्षा भन्नाले चाहिँ अपुस्तकीय अराजनैतिक अमौखिक असामाजिक अनैतिक ढङ्गले उनीहरूको विकासको स्वाभाविक प्रक्रियाअनुसार शिक्षा प्राप्त गर्ने अवसर दिनुपर्दछ जसलाई चाहिँ नकारात्मक शिक्षा भनेर रुसोले भनेका छन् यसलाई चाहिँ प्राकृतिक शिक्षा भनेर पनि भनिन्छ यसरी बाल्यावस्थामा चाहिँ नकारात्मक किसिमको वा प्राकृतिक किसिमको शिक्षा दिनुपर्छ भनेर रुसोले बताएका छन् त्यस्तै गरेर तेस्रो क नम्बरको रहेको छ एडल्ट सेन्स पिरियड अर्थात् किशोरावस्था रुसोले बाह्रदेखि पन्ध्र वर्षसम्मको उमेरको अवस्थालाई चाहिँ किशोरावस्थाको रूपमा मानेका छन् यो अवस्थामा चाहिँ बालकलाई स्वक्रिया अर्थात् सेल्फ एक्टिभिटी र अनि स्वअनुभव अनुभव अर्थात् सेल्फ एक्सपिरियन्सबाट चाहिँ भाषा गणित सङ्गीत कला विज्ञान आदि जस्ता विषयहरूको चाहिँ शिक्षा दिनुपर्छ भनेर चाहिँ चा, रुसोले बताएको पाइन्छ चौथो रहेको छ वयस्क अवस्था अर्थात् एडल्टहुड रुसोले चाहिँ पन्ध्र वर्षभन्दा माथिको अवस्थालाई चाहिँ वयस्क अवस्था अर्थात् एडल्टहुडको रूपमा मानेका छन् यी अवस्थामा नैतिक संवेगात्मक धार्मिक सामाजिक विकास सम्बन्धी शिक्षा वा सकारात्मक शिक्षा दिनुपर्छ भनेर चाहिँ रुसोले भनेका छन् यसरी रुसोले चाहिँ विभिन्न विकासात्मक अवस्था वा तह र यी तह अनुसार चाहिँ शिक्षा दिनुपर्छ भनेर व्याख्या गरेका छन् विभिन्न प्रकृतिवादी दार्शनिकहरूले चाहिँ पाठ्यक्रमको सन्दर्भमा फरक फरक धारणा राखेको हामीले माथि नै चर्चा गरिसक्यौँ यसरी विभिन्न दार्शनिकहरूको फरक फरक धारणा रहे तापनि निम्न कुरामा चाहिँ सबै दार्शनिकहरू चाहिँ एकजुट अथवा एक सहमत भएको चाहिँ पाइन्छ चा। पहिलो रहेको छ बालकको रुचि र क्षमताको आधारमा पाठ्यक्रम निर्माण गरिनु पर्दछ दोस्रो पाठ्यक्रम चाहिँ अवलोकन र इन्द्रिय ज्ञानमा आधारित हुनुपर्ने यहाँ अवलोकन भन्नाले हेर्नु र अनि इन्द्रिय ज्ञान भन्नाले नाक कान आँखा घाँटी छाला र जिब्रोबाट प्राप्त हुने ज्ञान त्यस्तै तेस्रो रहेको छ बालकको आन्तरिक शक्ति र सर्वाङ्गीण विकास गर्न सक्ने किसिमको पाठ्यक्रम चाहिँ तयार हुनुपर्छ चा। यस्तो आन्तरिक शक्ति र सर्वाङ्गीण विकास गर्न सक्ने किसिमको पाठ्यक्रमको रूपमा शारीरिक शिक्षा भौतिक विज्ञान प्राकृतिक विज्ञान गणित साहित्य मनोविज्ञान दर्शन आदि जस्ता विषयहरूलाई चाहिँ राखिएको पाइन्छ चौथो रहेको छ जीवनमा लागु हुने किसिमको अर्थात् युटिलिटेरियन एजुकेसन दिने चाहिँ पाठ्यक्रम हुनुपर्छ पाँचौँ किताबी ज्ञानको विरोध गर्दै लचिलो किसिमको सिप र प्रतिभा विकास हुने किसिमको चाहिँ पाठ्यक्रम लागु हुनुपर्छ भनेर प्रकृतिवादीहरूले भनेका छन् छैटौँ रहेको छ नैतिक र धार्मिक किसिमको शिक्षा नदी बालकहरूलाई चाहिँ उमेर अनुसार र वृद्धिअनुसार दिनुपर्ने शिक्षाको पाठ्यक्रम हुनुपर्छ भनेको चा चाहिँ पाइन्छ सातौँ पूर्ण रूपमा बालकेन्द्रित पाठ्यक्रम चाहिँ हुनुपर्छ चा। आठौँ रहेको छ पाठ्यक्रममा यौन शिक्षाको पनि महत्त्वपूर्ण स्थान चाहिँ प्रकृतिवादी पाठ्यक्रममा रहेको छ नौ रहेको छ फुर्सदको समय उपयोग गराउने किसिमको वा कलाहरू सिकाउने किसिमको पाठ्यक्रम हुनुपर्दछ दसौँ रहेको छ चा, पाठ्यक्रमले चाहिँ व्यक्तिहरूलाई स्वावलम्बी तथा व्यवसाय शिक्षाको माध्यमबाट जीवनयापनमा सक्षम समेत बनाउनु पर्छ यसरी प्रकृतिवादी दर्शनमा चाहिँ पाठ्यक्रमको सन्दर्भमा चाहिँ विभिन्न किसिमको धारणाहरू राखेको चाहिँ हामीहरूले पाउँछौँ प्रकृतिवादी दर्शन र अनि पाठ्यक्रमपछि अब हामी रोल अफ टिचर इन नेचुरालिजम अर्थात् प्रकृतिवादमा चाहिँ शिक्षकको कस्तो भूमिका हुन्छ भन्ने सन्दर्भमा चर्चा गरौँ प्रकृतिवादमा चाहिँ शिक्षाको भूमिका गौण अथवा निष्क्रिय किसिमको रहेको हुन्छ प्रकृतिवादमा शिक्षक चाहिँ एउटा सामान्य पथ प्रदर्शक वा निरीक्षकको रूपमा मात्रै रहेको हुन्छ शिक्षकको कर्तव्य चाहिँ केवल बालकलाई अवलोकन गर्नु मात्र हो नैतिक चरित्र आदर्श विचार र तथ्य प्रदान गर्नु चाहिँ शिक्षकको कर्तव्यको रूपमा मानिँदैन दार्शनिक रुसोले शिक्षकको भूमिकाको सन्दर्भमा चाहिँ यसरी उल्लेख गरेका छन् बालक एउटा यस्तो पुस्तक हो जसलाई चाहिँ शिक्षकले प्रत्येक पाना पल्टाउँदै पढ्नु पर्दछ शिक्षक एउटा सिकाइ वातावरणको सिर्जनाकर्ताको रूपमा रहेका हुन्छन् भने बालकहरूको समस्याहरू समाधानका लागि मार्ग निर्देशित गर्ने व्यक्तिको रूपमा शिक्षक हुने प्रकृतिवादी दर्शनले बताएको छ प्रकृतिवादमा शिक्षकको भूमिकालाई संक्षेपमा निम्नअनुसार चाहिँ बुधागत गरिएको छ पहिलो रहेको छ प्राकृतिक सिकाइ वातावरणको सिर्जनाकर्ताको रूपमा शिक्षक अर्थात् क्रिएटर अफ नेचुरल लर्निङ इन्भाइरोमेन्ट दोस्रो रहेको छ एज अ सेलेक्टर अफ एजुकेसनल प्रोसेस अर्थात् शैक्षिक प्रक्रियाको छनौटकर्ता तेस्रो रहेको छ एज अ प्लानर अफ एजुकेसनल प्रोसेस अर्थात् शैक्षिक प्रक्रियाको योजनाकर्ता चौथो रहेको छ एज अ गाइडर गुड फ्रेन्ड को वर्कर एन्ड मोटिभेटर अर्थात शिक्षक चाहिँ एउटा मार्ग निर्देशक असल मित्र सहकर्मी र उत्प्रेरकको रूपमा पाँचौँ रहेको छ टिचर एज अ गार्डनर अर्थात शिक्षक चाहिँ एउटा बगैँचाको मालिकको रूपमा जसरी बगैँचाको मालीले चाहिँ विभिन्न फुलहरू र अनि ती फुलहरूलाई चाहिँ हुर्काउने बढाउने सुन्दर रूपमा फुलाउने काम गर्छ त्यसै गरेर शिक्षकले पनि बालबालिकाहरूलाई चाहिँ एउटा सहयोगी एउटा पथ प्रदर्शकको रूपमा बालकहरूको जीवन चाहिँ उज्जवल बनाउनलाई भूमिका खेल्छ भनेर चा, शिक्षकलाई चाहिँ एउटा गार्डनर अर्थात् बगैँचाको मालीको रूपमा माली लिएको पाइन्छ छैटौँ रहेको छ टिचर एज अ हेल्पर टु डेभलप पर्सनालिटी अफ चाइल्ड अर्थात् बालकको व्यक्तित्व विकासको सहयोगीको रूपमा शिक्षक त्यस्तै सातौँ रहेको छ रेस्पेक्टिङ लर्नर्स फ्रिडम अर्थात् विद्यार्थीको स्वतन्त्रताको सम्मानकर्ताको रूपमा शिक्षक प्रकृतिवादमा शिक्षाको विभिन्न भूमिकाहरूको संक्षिप्त प्रस्तुतिपछि अब प्रकृतिवादमा विद्यार्थीहरूको भूमिका कस्तो हुन्छ भन्नेतर्फ केन्द्रित गर्न चाहन्छु अर्थात् रोल अफ स्टुडेन्ट इन नेचुरलिजम प्रकृतिवादमा चाहिँ विद्यार्थीको भूमिका चाहिँ प्राथमिक एवं महत्त्वपूर्ण हुन्छ शिक्षकको भूमिका चाहिँ प्रकृतिवादमा सहायक वा द्वितीय हुन्थ्यो भने विद्यार्थीको भूमिका चाहिँ प्राथमिक र महत्त्वपूर्ण मानिन्छ सम्पूर्ण सिकाइ प्रक्रियाको केन्द्रबिन्दुकै रूपमा विद्यार्थीहरू चाहिँ रहेका हुन्छन् विद्यार्थीहरूले चाहिँ स्वक्रियाकलाप क्रियाकलाप र स्वअनुभवबाट चाहिँ सिकाइ प्राप्त गर्ने प्रयास गर्नुपर्ने हुन्छ विद्यार्थीहरूको अनुसारको वातावरण तयार तयारभरि सिकाइ चाहिँ सिकाइनु पर्दछ चा। रुसोले भनेका छन् बालक जन्मदा अबोध स्वतन्त्र निर्दोष र बलात्मी हुन्छ पछि गएर सामाजिक सम्बन्ध र अन्तर्क्रियाबाट असामाजिक र बेठिक कुरा पनि सिक्न सक्ने हुन्छन् बालकले बाल मनोविज्ञान र शिक्षा मनोविज्ञानको आधारमा शिक्षा लिनुपर्दछ भनेर रुसोले भनेको पाइन्छ चा। प्रकृतिवादमा चाहिँ बालकलाई आफूले चाहेको कुरा सिक्न पाउने एउटा स्वतन्त्र व्यक्तिको रूपमा लिइन्छ बालकहरूलाई चाहिँ सिकाइ प्राप्त गर्न आनन्दमय र मनोरञ्जनपूर्ण वातावरण चाहिँ प्रदान गरिनु पर्दछ सिकाइ प्रक्रिया चाहिँ आनन्दमय एकदम इन्जोय गरेर मनोरञ्जन गरेर मात्रै सिकाइ प्रक्रिया हुन्छ भनेर प्रकृतिवादीहरूले भन्दछन् प्रकृतिवादमा विद्यार्थीहरूको विभिन्न भूमिकाहरूलाई चाहिँ निम्नअनुसार मैले बुदागत रूपमा उल्लेख गरेको छु पहिलो रहेको छ सेन्ट्रल प्लेस अफ चाइल्ड इन द प्रोसेस अफ एजुकेसन अर्थात् शैक्षिक प्रक्रियामा बालकको केन्द्रीय स्थान दोस्रो रहेको छ अ फ्री इन्डिभिजुअल टु लर्न वाट यी वान्ट्स अर्थात् आफूले चाहेको कुरा सिक्न पाउने एउटा स्वतन्त्र व्यक्तिको रूपमा विद्यार्थी तेस्रो रहेको छ चाइल्ड एज ह्युमन प्लान्ट अर्थात् बालक वा विद्यार्थी चाहिँ मानव बिरुवाको रूपमा चौथो रहेको छ मेन जब इज टु क्रिएट थिङ्स अर्थात् बालबालिका वा विद्यार्थीको मुख्य भूमिका चाहिँ सृजना गर्नु भन्ने हुन्छ आफू के अध्ययन गर्ने के पढ्ने के कुरा खोज्नु छ त्यो खोज्ने कुरा अध्ययन गर्ने पढ्ने कुराको सृजना गर्ने काम चाहिँ बालकको मुख्य भूमिकाको रूपमा रहन्छ पाँचौँ रहेको छ डायग्नोसिस अफ सेल्फ निड्स अर्थात् आफ्नो आवश्यकताको पहिचान गर्नु कुन आवश्यकता छ कुन शिक्षा आवश्यक छ मलाई कुन विषय पढ्दाखेरि ठिक हुन्छ भनेर आफ्नो आवश्यकता पहिचान गर्ने काम पनि विद्यार्थीको हुन्छ छैटौँ रहेको छ प्रिपरेसन अफ कम्प्लिट लिभिङ अर्थात् पूर्ण जीवनको चाहिँ तयारी सातौँ रहेको छ बिङ स्ट्रङ एन्ड हेल्दी अर्थात् बलियो र स्वस्थ रहनु चाहिँ बालकको एउटा भूमिका हुन्छ आठौँ रहेको छ सुड बी फ्री फ्रेङ्क ओपन माइन्डनेस एन्ड ओपन हार्टेड अर्थात स्वतन्त्र खुलस्त खुल्ला मन र हृदयको हुनु चाहिँ प्रत्येक एउटा बालबालिकाको वा विद्यार्थीहरूको चाहिँ भूमिका हुन्छ नौ रहेको छ लिडरसिप रोल अर्थात् विद्यार्थीहरूले चाहिँ नेतृत्वदायी भूमिका समेत खेल्नुपर्ने हुन्छ दसौँ रहेको छ युजर अफ टिचर गाइडेन्स अर्थात् शिक्षकको पथ प्रदर्शनको प्रयोग गर्ने व्यक्तिको रूपमा चाहिँ विद्यार्थीहरू रहेका हुन्छन् प्रकृतिवादमा विद्यार्थीहरूको यी विभिन्न भूमिकाहरू पछि अब प्रकृतिवादको चाहिँ शिक्षामा योगदान अर्थात् प्रकृतिवादमा शिक्षाको योगदान वा प्रकृतिवादको चाहिँ शैक्षिक उपयोगको तर्फ चर्चा गरौँ अर्थात् कन्ट्रिब्युसन अफ नेचुरालिजम इन एजुकेसन अर एजुकेसनल इम्प्लिकेसन अफ नेचुरालिज्म पुस्तक पुराना शिक्षण विधि र शिक्षकहरूलाई चाहिँ प्रकृतिवादहरूले वास्ता गर्दैन यी कुराहरूको वास्ता नगरे पनि बालकलाई स्वतन्त्र छाड्दा कसरी सम्हाल्ने भन्ने बारेमा पनि यसले केही बताएको छैन यो केही नबताए पनि यो दर्शनको चाहिँ शैक्षिक जगतको सन्दर्भमा ठुलो योगदान रहेको चाहिँ पाइन्छ जुन योगदान चाहिँ निम्नअनुसार रहेका छन् पहिलो योगदान रहेको छ शैक्षिक प्रक्रियामा बालकको महत्त्व र मान्यता दोस्रो योगदान रहेको छ विद्यार्थीको रुचि इच्छा चाख र तयारीमा शैक्षिक प्रक्रियाको चाहिँ विकास तेस्रो रहेको छ शिक्षामा प्राकृतिक अनुशासनको विकासमा जोड दिएको चौथो बाल मनोविज्ञानलाई ध्यानमा दिई उसका स्वकियाकलापहरूलाई विशेष जोड दिने शिक्षा पद्धतिमा चाहिँ जोड पाँचौँ रहेको छ आनन्ददायी मनोरञ्जनात्मक किसिमका शैक्षिक कार्यक्रमहरूको विकास छैटौँ शिक्षण क्रियाकलापमा अनुभव अवलोकन प्रयोग क्रियाकलाप खेलविधि आदिमा जोड दिने किसिमको शिक्षण पद्धतिमा जोड सातौँ रहेको छ विद्यार्थी केन्द्रित शिक्षण सिकाइ क्रियाकलापको विकासमा सहयोग आठौँ रहेको छ क्रियाकलाप केन्द्रित तथा बाल केन्द्रित पाठ्यक्रमको विकासमा जोड नौ शिक्षामा सौन्दर्य शास्त्रीय मूल्यको विकास र दसौँ शैक्षिक प्रयोग रहेको छ शिक्षामा आगमन विधिको विकास यसरी प्रकृतिवादी दर्शनको चाहिँ विभिन्न शैक्षिक उपयोगहरू चाहिँ हामी अहिलेको वर्तमान शिक्षा पद्धतिमा पनि पाउन सक्छौँ प्रकृतिवादी दर्शन प्रकृतिवादी दर्शनको विभिन्न शैक्षिक प्रक्रियाहरू प्रकृतिवादी दर्शनको शिक्षकको भूमिका विद्यार्थीको भूमिका त्यस्तै ते गरेर पाठ्यक्रम र अनि शैक्षिक प्रयोगको सन्दर्भमा आजको यो अनलाइन कक्षा तपाईँहरूलाई कस्तो लाग्यो कुनै अस्पष्टता नबुझ्नु भएको वा कुनै समस्या भएमा कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला त्यस्तै यदि तपाईँहरूले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया नियमित अध्ययनका लागि सब्सक्राइब गरी सँगै भएको बेल आइकन समेत क्लिक गर्नुहोला साथै यो भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न पनि बोल्नुहुने छैन भन्ने विश्वास व्यक्त गर्दै आजको यो भिडियोबाट म पनि बिदा हुन चाहन्छु हवस् नमस्कार धन्यवाद जय मातृभूमि